A church is not something you go to, but church is a family that you belong to. है चर्च चाहिँ यस्तो इन्स्टिट्युट हो, एउटा ठाउँ हो, त्यहाँ जानुपर्छ भन्ने होइन, तर मण्डली चाहिँ यस्तो ठाउँ हो, मण्डली चाहिँ एउटा परिवार हो, त्यहाँ परिवारमा हुनुपर्छ भन्ने हामी सोच्दैनौँ। परिवारको त सदस्य नै हुन्, अनिवार्य रूपमा एउटा सदस्य त परिवारमा हुनुपर्छ है। र पनि अहिले सजिलोको लागि चाहिँ मण्डलीको हरेक क्रियाकलापमा हामी सहभागी हुनुपर्छ भन्ने सम्बन्धमै छ है। वाइ मस्ट आई गो टु चर्च, म किन मण्डली जानुपर्छ है, म मण्डलीमा किन जानुपर्छ, म मण्डली किन जानु भन्ने प्रश्नमा हामी यो गर्दैछौँ। मैले पनि यो धेरै प्रचार गरेको, तर पास्टर विजय कर्मचार्यले नयाँ प्रकारले ल्याउनु भएको शिक्षा मैले पनि यसलाई अलिकति परिमार्जन गरेर तपाईँहरूको समक्षमा राख्दैछु। मत्ती 16:18 पद अनुसार, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। परमेश्वरले आफ्नो मण्डली चट्टानमाथि स्थापित गर्नुहुन्छ। चट्टान चाहिँ एपोस्टल्सहरू, प्रेरितहरू, यहाँ चाहिँ विशेष गरिकन पत्रुसलाई सम्बोधन गरेर यीशु ख्रीष्टलाई भन्दै हुनुहुन्छ। मण्डलीको मालिक चाहिँ यीशु प्रभु हुनुहुन्छ है, हामी मान्छे होइनौँ, हामी त एउटा चट्टान मात्रै हौँ, हामी त एउटा जग मात्रै हौँ है। परमेश्वरले नै, यीशु प्रभुले नै मण्डली स्थापना गर्नुहुन्छ। मण्डलीको मालिक ख्रीष्ट हो है। म मेरो मण्डली भनेर दाबी गर्ने हक र अधिकार कसैलाई छ भने त्यो चाहिँ वास्तवमा यीशु प्रभुलाई मात्रै छ। मान्छेले, हामी त बोलीचालीको भाषामा मेरो मण्डली म माया गर्छु भन्छौँ, तर मण्डलीको मालिक स्वामित्व चाहिँ ख्रीष्ट यीशुमा मात्रै निहित छ प्रिय। र मण्डली चाहिँ यस्तो इन्स्टिट्युसन हो, गड अर्डेन्ड। मण्डली चाहिँ परमेश्वरले आशिष दिनुभएको र परमेश्वरले अभिषेक गर्नुभएको इन्स्टिट्युसन हो अन अर्थ है, पृथ्वीमा। नरकका ढोकाहरू पनि मण्डलीको कारणले बन्द हुन्छ प्रिय। यदि मण्डली छैन भने नरकका ढोकाहरू खुल्ला हुन्छ। कसैको निम्ति नरकको ढोका खुल्ला हुन्छ। मेरो निम्ति नरकको ढोका खुल्नु भनेको चाहिँ राम्रो होइन है। नरकको ढोका चाहिँ मेरो निम्ति बन्द हुनुपर्छ। ख्रीष्ट यीशुमा गरेको विश्वासले र यस पृथ्वीमा उहाँले स्थापना गर्नुभएको मण्डलीमा मेरो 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 सम्बन्धको कारणले पृथ्वीमा परमेश्वरले मण्डली दिनुभएको छ। मण्डलीमा मेरो संलग्नताले नरकका ढोकाहरू बन्द हुनुपर्छ। हेर्नुहोस् त, यदि नरकका ढोकाहरू चाहिँ तपाईँको निम्ति खुला छ, वेलकम गरिरहेको छ नरकका ढोकाले, त्यो त राम्रो सिम्बल होइन, राम्रो सङ्केत होइन, राम्रो लक्षण होइन। कति डरलाग्दो। वी आर अल हेभन ओरिएन्टेड, हेभन ड्रिभन मानिसहरू हौँ, स्वर्गतिर जाने मानिसहरू हौँ। तर स्वर्ग मात्रै जान्छौँ भनेर बस्दाखेरि कोनी है, थाहा हुँदैन के हुन्छ। तर मण्डलीमा हामी शरीक भएका छौँ भने है, प्रभुको आशिष रहन्छ। नरकका ढोकाहरू मण्डलीद्वारा चाहिँ, मण्डली मार्फत चाहिँ नरकका ढोकाहरू चाहिँ बन्द हुँदो रहेछ। यो कुरा बुझिराख्नुहोस्, अति डरलाग्दो चेतावनी छ यो। नरकका ढोकाहरू चाहिँ मण्डली स्थापनाको कारणले बन्द हुँदो रहेछ अनि विजय हुँदैन प्रिय। हुन्छ, मण्डली किन जानु है? वाइ मस्ट आई गो टु चर्च टु फुलफिल द कमान्ड्स अफ गड। मण्डली हामीले जाँदा, मण्डलीको सेवा सङ्गतिमा जाँदा, मण्डलीलाई आदर गर्दा परमेश्वरले दिनुभएको, परमेश्वरको वचनमा दिनुभएको आज्ञाहरू हामी पुरा गर्छौँ है। परमेश्वरको आज्ञाहरू पुरा गर्छौँ। परमेश्वरको आज्ञा पुरा गर्ने छोराछोरी बन्छौँ भने हामी मण्डलीमा शरीक हुनुपर्छ, एउटा स्थानीय मण्डलीमा शरीक हुनुपर्छ टु ग्रो एन्ड डेभलप स्पिरिचुअली। मण्डलीमा जाँदा, मण्डलीमा शरीक हुँदा हामी आत्मिकी, हाम्रो विकास हुन्छ अनि वृद्धि हुन्छ। आत्मिकी विकास र वृद्धिको लागि मण्डली नआउने मान्छे एकदमै आत्मिकी छ भनेर भन्नु कोनी है। एउटा त्यो हुँदैन। फ्रिलेन्स क्रिस्चियन्सहरू होला, आज कोठामा बसेर आफै प्रार्थना गर्छ होला, बाइबल पढ्छ होला, बट वी डोन्ट नो एबाउट देम। तर खुलेर हामी भन्न सक्छौँ, जो कोही मण्डलीमा आउँछ, जो कोही मण्डलीको सेवा सङ्गतिमा शरीक हुन्छ,
एकदम हर बखत आत्मिक विकास र वृद्धिको लक्षण देखा पर्छ है। टु प्रोभाइड अ गुड इक्जाम्पल एन्ड इन्फ्लुएन्स, अरूलाई असल उदाहरण, अरूको लागि असल उदाहरण बन्न, अरूलाई प्रभाव पार्नको लागि पनि मण्डलीमा नियमित प्रकारले शरीक छ भने, मण्डलीमा जान्छौँ भने अरूलाई पनि उदाहरण हामी बन्न सक्छौँ। आफै मण्डली जाँदैनौँ, मण्डलीको बारेमा अरूलाई के शिक्षा सिकाउने है। प्रभुबाट हामी आफै टाढिएका छौँ, अरूलाई के उदाहरण दिने आफ्नो जीवनबाट है। अरूलाई प्रभाव पार्न तपाईँले सक्नुहुन्न। यु क्यानट इन्फ्लुएन्स अदर्स, अरूलाई इन्फ्लुएन्स पनि पार्न सक्नुहुन्न। तपाईँको कुरा खाँदैन मान्छेले है, एटलिस्ट क्रिस्चियनहरूले कुरा खाँदैन, अन्य जातिले कुरा खाला होइन, पान चपाउनेले एक दिन दुई दिन एउटा कुरा खाला, तर तपाईँको आत्मिकी मानिसले तपाईँबाट प्रभावकारिता केही पनि प्राप्त गर्दैन। इफ यु डोन्ट go to church and if you are not able to connect with the church हैन। अब के को आधारमा तपाईबाट उदाहरण उसले चाहिँ के आधारमा, कुन एंगलबाट चाहिँ उदाहरण उसले चाहिँ लिने त आफ्नो जीवनबाट है। कुन क्षेत्रमा चाहिँ तपाईले प्रभाव पार्न सक्नुहुन्छ त है। अरूलाई आफू मण्डली गए पो, मण्डलीको सेवा संगतिमा आफू शरीक भए पो अरूलाई पनि प्रभाव पार्न भन्न सक्छौँ। यसो भाइ, उसो भाइ, यसो नगर, उसो हेर, यस्तो हुन्छ परमेश्वरको राज्यमा, परमेश्वरको वचनले यसो भन्छ। अब आफू पनि छैन भने यु क्यानट सेट इक्जाम्पल हैन, र यु क्यानट इन्फ्लुएन्स अदर्स। आफ्नो बठाइले, संसारिक ज्ञानले, बुद्धिले इन्फ्लुएन्स गर्न सक्दैन मान्छेलाई। अर्को कुरा चाहिँ के छ भने टु बी रेडी, वाचिङ एन्ड वेटिङ फर लर्ड्स कमिङ। प्रभुको आगमनको पर्खाइको होसियारी र तयारीको लागि पनि हामी मण्डली जानुपर्छ। प्रिय, हामी यस्तो विषम परिस्थितिबाट हामी गुज्रेर गइरहेका छौँ। 2020 हाम्रो लागि अन्धकारमै घाँटी बन्यो है। मृत्युको छायाको देशमा बसेको मानिसहरू जस्तो हामी भयौँ। मृत्युको कालखण्डबाट हामीले पार गरेर अहिले गुज्रिरहेका छौँ। अब पनि शिक्षा सिकेनौँ। यो 12 लाख मानिसहरू कोभिड-19 को कारणले मर्यो। प्रिय, 12 लाख मध्ये अस्ति म जुलाईमा मरेको थिएँ भने मेरो गणना हुने थिएन है, गणना पनि हुने थिएन, काउन्ट पनि गर्ने थिएन होला मान्छेले। मेरो परिवारले मेरो लास, मेरो सद्गत, मेरो फिनरल पनि गर्नु पाउने थिएन होला। तर मण्डलीमा रहँदाखेरि वी विल बी रेडी फर हिज सेकेन्ड कमिङ। प्रभुको आगमनको पर्खाइमा हामी हुन्छौँ। ईसाई जीवन भनेको त प्रभुको आगमनको पर्खाइको जीवन हो। होसियारीसँगले हामी तयार बन्दै गरेको जीवन हो। यहाँ विशेष गरिकन एपिसी 5:27 पदले भन्दछ, उहाँले दाग वा चाउरी नभएको है, चाउरी परेको, दाग लागेको मण्डली विश्वासी होइन, अथवा यस्ता कुनै कुरा नभएको तर तेजस्वी मण्डली, प्रतापी मण्डली, तेज दिने मण्डली है, ब्राइटनेस भएको मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्। उहाँको दोस्रो आगमनमा हामीले मण्डलीलाई आफैलाई प्रभुको आगमनमा बादलको सवारीमा हामीले प्रस्तुत गर्न सक्छौँ। तर प्रभु चाहिँ आउँदाखेरि हामी चाउरी परेको, दाग लागेको, खोट भएको व्यक्ति, मण्डली भनेको चाहिँ भवन होइन है। यो कोभिडको बेला मण्डली क्लोज भएको छैन, भवन मात्रै, बिल्डिङ मात्रै क्लोज भएको हो। चर्च त झन् फस्टाएर गएको छ। जुममै भए पनि है, अनलाइनमै भए पनि मण्डली कहिले बन्द भएको छैन, बिल्डिङ बन्द भएको। अनि परमेश्वरले चाहिँ हामीलाई तयारी गर्नको निम्ति पनि यसै त हामी मरेर जाने चोला रहेछ है। मृत्यु कति देख्यौँ, सन्ताउन सेवा, फ्युनरल सर्भिस कति एटेन्ड गर्यौँ यो पालि। प्रभुको आगमनको लागि हामी होसियारीसँगले तयारी बन्नको लागि चाहिँ मण्डलीमा, सेवा सङ्गतिमा एकदमै लागि परेर चाहिँ हामी एकदमै रेडी हुनुपर्ने। टु हेभ अ क्लियर कन्साइन्स, स्वच्छ र सफा विवेकको लागि यदि हामी मण्डली जान्छौँ भने प्रिय हो, 99.9 व्यक्तिहरूको विवेक चाहिँ सफा हुन्छ। सेवा सङ्गतिमा हरदम हामी तयार भएर चाहिँ लागि परेका छौँ भने योर कन्साइन्स इज भेरी क्लियर। पवित्र आत्माद्वारा
परमेश्वरमा तपाईको विवेक, तपाईको मन, तपाईको सोच विचारहरू कुनै पनि आत्मग्लानी हुँदैन। तपाईको क्लियर कन्साइन्स बोकेर बाँच्नुहुन्छ। क्लियर कन्साइन्स हाम्रो छैन भने, हाम्रो सफा विवेक छैन भने हामी आफै चाहिँ भित्रै चाहिँ हामी क्लान्त बन्न सक्छौँ। भित्रै हामी आफ्नै विवेकले हामीलाई दोषाइरहेको छ है, आफ्नै विवेकले हामीलाई चाहिँ दोषी ठहराइरहेको हुन्छ। प्रिय, त्यस्तो काँडा लिएर जीवनमा किन बाँच्नुहुन्छ है? मण्डलीको सेवा सङ्गति, परमेश्वरको आराधनामा हामी सरिक हुनुपर्छ। टु हेल्प द चर्च फङ्सन प्रपरली, मण्डली असल प्रकारले सञ्चालन हुन मद्दत गर्न। मण्डलीमा हामी सरिक हुँदा के हुन्छ? तपाईको उपस्थितिले, तपाईको योगदानले मण्डली सञ्चालन हुनका निम्ति एकदमै सहज हुन्छ, मद्दत पुग्छ। प्रिय, मण्डली मान्छेको होइन, मण्डली यदि ख्रिस्टको हो भने ख्रिस्टको देह सञ्चालनमा तपाईले कन्ट्रिब्युट गरिरहनु भएको छ। तपाईको अनुपस्थितिले, हाम्रो अनुपस्थितिले, हाम्रो एब्सेन्सले मण्डलीमा ह्याम्पर हुँदो रहेछ, मण्डली फङ्सनमा ह्याम्पर हुन्छ। सो वाइ टु बिकम त्यो क्यारेक्टर, वाइ टु बिकम द्याट पर्सन टु ह्याम्पर चर्च ग्रोथ है? मण्डली एडमिनिस्ट्रेसनमा किन ह्याम्पर बन्नुहुन्छ? मण्डली एडमिनिस्ट्रेसनमा ह्याम्पर बन्नु भनेको त यु आर ह्याम्परिङ गड्स किङडम, परमेश्वरको राज्यलाई पनि हामीले ह्याम्पर गरिरहेका छौँ, एउटा बाधा अडचन बनिसकेका छौँ है? मण्डली राज्य परमेश्वरको उसमा, त्यस कारणले यो गम्भीरताको साथ हामीले सोच्छौँ। अर्को कुरा, टु फुलफिल कमान्ड्स अफ गड, आज्ञाहरू पुरा गर्न भनेको चाहिँ एक ठाउँमा भेला हौ भन्ने आज्ञा पुरा गर्न। हिब्रू 10:25 के भनेको छ? कसैको बानी भए चाहिँ, तिम्रो सङ्गतिमा नजाने बानी भए चाहिँ त्यस्तो नगर। तर म पढ्छु है, यो म एकदमै, यो हामीले पढिरहेको कुरा हो। हिब्रू 10:25 यसरी लेखिएको छ। हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। यो चाहिँ कमान्ड हो, एउटा आज्ञा हो, परमेश्वरको वचनको आज्ञा सिरोपर गरिरहेका हुन्छौँ। एक ठाउँमा भेला भइरहेका हुन्छौँ, परमेश्वरको आज्ञा पालन गरिरहेका हुन्छौँ। आज्ञा पालन नगर्ने अटेरी बागी छोराछोरी हामी बन्न चाहँदैनौँ। आज्ञा पालन नगर्ने, परमेश्वरको वचनको आज्ञा पालन नगर्ने बागी परमेश्वरको छोराछोरी हामी बन्न चाहँदैनौँ। आफ्नो छोराछोरीलाई त हामी कति आज्ञा पालन गरोस् भनेर इच्छा गर्छौँ भने परमेश्वरले पनि त आफ्नो छोराछोरी सन्तानलाई आज्ञा पालन गरेको रुचाउनुहुन्छ। एक ठाउँमा भेला हौ भन्ने आज्ञा पुरा गरिरहेका हुन्छौँ यदि हामी मण्डलीमा सरिक छौँ भने। एक अर्कालाई हामी सुधार्नु भन्ने आज्ञा पुरा गरिरहेको हुन्छौँ। रोमी 14:9-15:1-3, हिब्रू 3:12-14 नै हेऱ्यौँ भने पनि होइन, एउटाले अर्कोलाई एडिफाई गरिरहेको हुन्छौँ। मण्डलीमा जब सरिक हुन्छौँ, एउटाले अर्कोलाई एडिफाई गरिरहेको हुन्छौँ, एउटाले अर्कोलाई सुधार गरिरहेको हुन्छौँ। मण्डलीमै आउनुहुन्न, मण्डलीमै तपाईँको अब कुनै पनि उपस्थिति छैन, तपाईँ कुनै पनि योगदान छैन भने तपाईँबाट मण्डलीको मान्छेले के सुधार चाहिँ रुचाउने? हाउ क्यान यु एडिफाई अदर्स? हाउ क्यान यु हेल्प अदर्स टु ग्रो? हाउ क्यान यु कन्ट्रिब्युट? नथिङ, जिरो। तर मण्डलीमा छ भने तपाईँबाट मानिसहरूले एडिफिकेसनको आशा गर्दछ। प्रिय है, आउट अफ साइट आउट अफ माइन्ड। यो समय कति रफ्तारले बितिसकेको छ है। 2020 थियौँ हामी, कति छिटो 2021 प्रवेश गरेछौँ। आज 10 दिन पनि बितिसक्यो, जनवरी। टाइम चाहिँ कति रफ्तारमा बितिसकेको छ। मान्छेले तपाईँलाई पछि पार्छ है, मान्छे हामी आफै पछि पर्छौँ प्रिय। अनि मान्छेले हामीलाई बिर्सिन्छ, मान्छेले हामीलाई भुल्छ। हामी 21st रफ्तारमा छौँ। यो कुरा विचार गरौँ। यदि हामीले एउटाले अर्कोलाई सुधार्नु हो भने हामी मण्डलीमा त्यो आज्ञा पालनको निम्ति हामी आउनुपर्छ।
द कमान्ड टु सिक फर द किङडम अफ गड, मत्ती 16:33, ईश्वरको राज 6:33, ईश्वरको राज पहिले खोजी गर भन्ने आज्ञा हामी पुरा गर्छौँ मण्डलीमा सरेक हुँदा। प्रिय अर्को कुरा, टु ग्रो एन्ड डेभलप स्पिरिचुअली, मण्डलीमा अब यो त ब्ल्याक एन्ड व्हाइट मण्डलीमा हामी आउँछौँ भने तपाईको मण्डलीको सेवाहरू आत्मिक विकास वृद्धिको लागि तर्जुमा गरिएको हुन्छ। सबै मण्डलीको सेवा सङ्गतिहरू, जवान सङ्गति, आमा दिदीबहिनी सङ्गति, प्रार्थना सङ्गति, आराधना सेवा सङ्गति, बाइबल अध्ययन, भिजिट आदि इत्यादिहरू सबै हाम्रो आत्मिक विकास हरूको लागि नै, वृद्धिको लागि नै तर्जुमा गरिएको छ, सेटअप गरिएको छ है। अनि यसमा संलग्न नहुँदा हाम्रो आत्मिक स्थिति यदि ब्यारोमिटर जस्तो, अल्टिमिटर जस्तो, कुनै उपकरण जस्तो, थर्मोमिटर जस्तो है, स्पिरिचुअल एउटा मापदण्ड नाप्ने औजार भएको भए मण्डली आउने मान्छेको मापदण्ड स्ट्यान्डर्ड अर्कै हुन्छ। मण्डली नआउने, सेवा सङ्गति विहीन हुने, हराउने मान्छेको मापदण्ड तपाईँको रिडिङ नेगेटिभमा हुन्छ। प्रिय आवर ग्रोथ इज डिपेन्डेन्ट अपन आवर डाइट, हाम्रो आत्मिक विकास र वृद्धि हाम्रो खुराकमा निर्भर हुन्छ। मण्डली आएर सेवा सङ्गति परमेश्वरको वचनबाट हामीले खुराक खाएनौँ भने हाम्रो वृद्धि र विकास हुँदैन है। हामीले अब 15 दिन खाना खाएनौँ भने हामी दुब्लो पातलो हुन्छौँ, हामी एकदमै कमजोरी बनेर जान्छौँ। तर हाम्रो डाइट चाहिँ राम्रो छ भने, हाम्रो ब्यालेन्स डाइट छ भने हाम्रो स्वास्थ्य, हाम्रो हेल्थ राम्रो हुन्छ, हाम्रो शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ। भनेपछि आत्मिक विकास र वृद्धिको लागि खुराकमा निर्भर हुन्छ, डाइट खानै पर्छ, परमेश्वरको वचन, प्रार्थना है, सङ्गति हुनै पर्छ, नत्र भने कुपोषण हुन्छ। तपाईँ आर्म्स त ठुलो ठुलो होला तर युआर अलरेडी अब एकदमै आत्मिक प्रकारले चाहिँ कुपोषणमा गइरहनु भएको छ। माल न्युट्रिसन भइरहेको बच्चाहरू देख्नु भएको होला है, कुपोषण, स्पिरिचुअल कुपोषणमा हामी जान्छौँ। Those who attend regularly eventually suffer from spiritual malnutrition. Irregularly भनेको चाहिँ अब हामी आउँदैनौँ, सेवा सङ्गतिलाई लत्याउँछौँ होइन, सेवा सङ्गतिको मतलब छैन भने यु आर स्पिरिचुअली मालन्युट्रिसन फेसबाट भएर गइरहनु भएको छ। अनियमितताले कुपोषण गराउँछ हाम्रो आत्मिक जीवनमा। लिभिङ देम ससेप्टेबल टु टेम्पटेसन, परीक्षाको शिकार हुने प्रबल सम्भावना हुन्छ। जो कोहीले मण्डलीको सेवा सङ्गति त्याग्छ, छोड्छ, धेरै एब्सेन्ट छ मण्डलीबाट, सेवा सङ्गतिबाट, म ठोकुवा गरेर भन्न सक्छु परीक्षाको शिकार हुने प्रबल सम्भावना हुन्छ। धेरै समस्या तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको आम अरू क्षेत्रमा परीक्षा हुन्छ। यु आर ससेप्टेबल टु टेम्पटेसन्स, परीक्षाको शिकार हुने, परीक्षाले धेरै गाँज्ने प्रबल सम्भावना चाहिँ तपाईँ र मेरो जीवनमा हुन्छ यदि हामीले मण्डलीलाई, सेवा सङ्गतिलाई लत्याएका छौँ भने। वान बिकम स्याड एन्ड ग्लुमी रादर ह्याभिङ जोयफुल लाइफ है, यो मैले एड गरेको छु। आनन्दित जीवनको साटो नैराश्यमय जीवन जिउने प्रबल सम्भावना हुन्छ। सेवा सङ्गतिबाट टाढो हुनुहुन्छ, खालि पब्जी खेल्नुहुन्छ, खालि सुत्नुहुन्छ है, क्यासिनो जानुहुन्छ, अरू कुरामा तपाईँले जीवन व्यतीत गर्नु भएको छ, आफ्नो समय त्यता बर्बाद गर्नु भएको छ, सेवा सङ्गति छैन, प्रार्थना छैन, बाइबल अध्ययन छैन भने तपाईँको जीवन खुसी छ, आनन्दित छ भनेर हामी भन्न सक्दैनौँ। तपाईँको र त्यो व्यक्तिको जीवनमा नैराश्यपन छ, निराशाजनक छ, स्याडनेस, ग्लुमी, स्याड एन्ड ग्लुमी है, तपाईँको जीवन अन्धकारमय छ, तपाईँको जीवनमा आनन्द छैन, त्यो व्यक्तिको जीवनमा खुसी हुँदैन है, प्रबल सम्भावनै हुँदैन। प्रिय यो कुरा हामीले विचार गरौँ, यो अटोमेटिकली हो, हामीले भन्नै पर्दैन। टु प्रोभाइड अ गुड इक्जाम्पल एन्ड इन्फ्लुएन्स, मण्डली आउँदा हामीले राम्रो उदाहरण छाड्छौँ, राम्रो असल प्रभाव अरूलाई पार्न सक्छौँ। क्रिस्चियन्स आर टु सेट अ गुड इक्जाम्पल, हामी विश्वासीले चाहिँ एक असल उदाहरण बन्नुपर्छ, राख्नुपर्छ है। मण्डलीमा मात्रै होइन, प्रचार गर्दा मात्रै होइन, वेयरहाउसमा काम गर्दा, ड्राइभ गर्दा, बजारमा, परिवारमा, समुदायमा एउटा राम्रो उदाहरण छाप छोड्नुपर्छ।
अनि मण्डलीले त्यो सेवा संगतिले प्रार्थनाले बाइबल अध्ययनले हामीलाई एक असल उदाहरण छाड्नका निम्ति राख्नका निम्ति मद्दत पुर्याउँछ है फेथफुल एटेन्डेन्स इज एसेन्शियल फर गुड इन्फ्लुएन्स अरूलाई हामीले प्रभाव पार्न सक्छौँ अरूलाई प्रभाव पार्नका निम्ति विश्वास योग्यताको साथ सेवा संगतिमा आउनुपर्छ यी पदहरू पढिरहने समय छैन म अलिकति छिटो जान्छु टु बी रेडी वाचिङ एन्ड वेटिङ फर लर्ड्स कमिङ प्रभुको आगमनको पर्खाइको होसियारी र तयारीको लागि हामीले के गर्न सक्छौँ चेलाहरू प्रभुको आगमनको लागि तयारी हुनुपर्छ यदि ख्रिस्टको चेला हौँ भने उहाँको बाटो हेर्नुपर्छ उहाँको आगमनको बाटो हेर्नुपर्छ हामी चाहिँ विश्वासी यहाँ खालि राम्रो खानु राम्रो लाउनु स्वास्थ्यमा जिउनु खुसीमा जिउनुको निम्ति मात्रै हामी क्रिस्चियन विश्वासी भएको होइन प्रभुको चेलाहरू हौँ हामी यदि प्रभुको चेला हौँ भने प्रभुको आगमन हुन्छ सेकेन्ड कमिङ अफ क्राइस्ट इज स्योर फर देयर है हाम्रो लागि प्रभुको आगमन हुन्छै हुन्छ यो प्रभुको आगमनको बाटो हेर्ने विश्वासी बनेर हामी तयारी बन्न सक्छौँ अनि हामीले चाहिँ हरेक सेवा संगतिले चेलाहरूलाई तयारी हुन मद्दत पुग्छ सेवा संगतिमा चेलापनमा हामीले पद्धति कायम राख्न सक्छौँ है प्रत्येकचोटि हामीले चेला हामी बन्न सक्छौँ हामी लिडर कोही पनि हैनौँ फर्स्ट एन्ड फरमोस्ट वी आर फलोवर्स अफ क्राइस्ट जस्तो टुकै लिडर भन्नुहोस् पास्टर भन्नुहोस् रेभरेन्ड भन्नुहोस् फर्स्ट एन्ड फरमोस्ट ही और सी इज फलोवर अफ क्राइस्ट डिसाइपल अफ क्राइस्ट है त्यही भनेर मैले डिसाइपल अफ क्राइस्ट बाइबल स्टडी राखेको हामी चाहिँ खालि अगुवा मात्रै बन्न चाहन्छौँ पछुवा हुनै चाहँदैनौँ लिडर हुन चाहन्छौँ फलोवर हुनै चाहँदैनौँ एक्कासी खुड्किलो नागेर चेला नबनिकन अगुवा बन्न चाहन्छौँ चेला नबनिकन गुरु बन्न चाहन्छौँ है कसैलाई नपछ्याइकन अगुवा अरूले चाहिँ मलाई पछ्याओस् भन्न चाहन्छौँ हाउ द्याट क्यान ह्यापन कसरी त्यो हुनु यो त प्रोसेसमा जान्छ प्रिय हरेक सेवा संगतिले चेलाहरूलाई तयारी हुनको लागि मद्दत गर्छ हामीले गीत गाउँदाखेरि प्रभुको आगमनको गीत गाउँदाखेरि प्रभुको चेला हामी ठहरिन्छौँ परमेश्वरको वचन उहाँको दोस्रो आगमनको प्रतिज्ञाहरू हामीले पढ्दाखेरि हामी असल चेला बन्छौँ प्रिय गुड टु हेभ अ क्लियर कन्साइन्स मण्डली जाँदा हाम्रो क्लियर कन्साइन्स कसरी हुन्छ भने स्वच्छ र स्वभाव विवेक महत्त्वपूर्ण छ हामी हाम्रो विवेक हाम्रो सोच विचार मनहरू हाम्रो हेल्दी हुनुपर्ने हुन्छ अनि जो कोही WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन्सले पनि एकदमै शरीरमा निरोगी व्यक्ति डाक्टरले चेक गर्दाखेरि तपाईको रोगै छैन भनेर त्यो व्यक्तिलाई सबैभन्दा हेल्दी व्यक्ति भनेर भन्दैन तर स्पिरिचुअल डाइमेन्सनबाट पनि आत्मिकी आयामबाट पनि त्यो व्यक्ति चाहिँ यदि कोही व्यक्ति चाहिँ हेल्दी छ भने स्पिरिचुअल लाइफ परमेश्वरसँग उसको टेक प्रकारको लाइफ छ भने चाहिँ स्पिरिचुअली पनि त्यो एकदमै त्यो व्यक्ति आज हेल्दी ठहरिन्छ WHO को मापदण्ड अनुसार पनि आज हाम्रो भुटनेजहरू किन डिप्रेसन छ कोही विश्वासी भन्छ किन स्याड छ है किन एकदमै स्ट्रेसफुल लाइफ छ किन बढी एङ्जाइटीमा दबाई खानु परेको छ बिकज दे डु नट ह्याभ एक्चुअली गुड स्पिरिचुअल लाइफ राम्रो आत्मिक जीवन नभएको कारणले हेल्दी स्पिरिचुअल लाइफ नभएको कारणले राम्रो गुड कन्साइन्स नभएको कारणले मानिसहरूको जीवनमा पाखुरा शरीरमा ताकत भएर मात्रै हुँदैन प्रिय मनमा हृदयमा विवेकमा स्वच्छता हुनु पर्यो सफा हुनु पर्यो विवेक सफा हुनुपर्छ हेल्दी हुनुपर्छ इन अर्डर टु डु द्याट मण्डलीको सेवा संगतिमा हामी सरेको हुनुपर्छ मिसिङ सर्भिसेस कन्ट्रिब्युट टु गिल्टी कन्साइन्स संगतिमा अनुपस्थितिले आत्मग्लानी महसुस गराउँछ जहिले पनि जब म सानो थिएँ घुमाउने भन्ने स्कुलमा म पढ्थेँ बिचमा दुईटा खोला थियो हामी गाउँबाट स्कुल पढ्न जान्थ्यौँ बिहानै 7 बजी 9 बजीको स्कुल 2 घण्टाको स्कुल उकालो ओह्रालो अनि जाँदाखेरि एउटा साथीले भन्यो हामी आज नजाउँ स्कुल होमवर्क पनि गरेको छैन माछा मारौँ साँच्चै नै नजाउँ अनि भरे सबै विद्यार्थीहरू स्टुडेन्ट्सहरू घर फर्किँदाखेरि उनीहरूसँग मिसिँदै गयौँ घरमा चालै पाएन
एक दिन स्कुल गएन, 2 दिन स्कुल गएन, 3 दिन स्कुल गएन, त्यसपछि त स्कुल जानै डर लाग्यो, स्कुल जानै शरम लाग्यो, स्कुल जानै डर लाग्यो। एक दिन गएको छैन, 2 दिन गएको छैन, 3 दिन गएको छैन, एकदमै आत्मग्लानी भयो, गिल्ट फिलिङ भयो स्कुल जानुलाई। अनि नजाँदा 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 त स्कुलबाट लेटर पठायो मेरो आपालाई, अनि आपाले एकदमै राम धुलाई दिएर स्कुल बाँधेर लगेर 15 दिनपछि स्कुल लगेर गएर घरबाट त हिँड्छ त, स्कुल गएको, तर किन स्कुल पुग्दैन भन्दाखेरि बाटोमा एकदमै माछा मार्दो रहेछ, चरा मार्दो रहेछ। अनि स्कुलबाट फर्केको अरू केटाकेटीसँग मिसिएर घरमा आउँदो रहेछ, थर्काउँदो रहेछ, त्यहाँ घरमा भन्लास् भनेर होइन। एक दिन पक्रा खाइयो। अनि आत्मग्लानी भयो मलाई, धेरै गिल्ट फिलिङ भयो। घरमा पनि डरै डर, स्कुल जानु पनि डरै डर। यस कारणले त्यो आत्मग्लानीमा किन जिउनु? When you miss, not because of illness or some other circumstances beyond your control, you feel very guilty. परमेश्वरमा पनि गिल्टी हुन्छ, अरू अग्रज अरू विश्वासीहरूको माझमा पनि हामी गिल्ट फिलिङ हुन्छ नजाँदाखेरि नभेट्दाखेरि। गिल्टी कन्साइन्स सुन लिड्स टु हार्डन कन्साइन्स। अब यो गिल्टी कन्साइन्सले चाहिँ अब चाँडै नै केमा हामीलाई लिड गर्छ? योर हार्ट विल बी अझै हार्डन्ड। तपाईको अलिकति कमलो हृदय थियो अघि, नजाँदा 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 तपाईको हृदय, तपाईको मन, तपाईको विवेक के भयो? अझै हार्डन भयो, अझै फारो राजाको जस्तो कठोर हृदय बन्न पुग्छ प्रिय। यस कारणले द्याट इज भेरी डेन्जरस। मैले अघि स्कुलको उदाहरण दिएँ, मण्डली पनि त्यही हो। टु हेल्प द चर्च फङ्सन प्रपरली, द लोकल चर्च निड्स वर्कर्स। मण्डलीलाई सेवक सेविकाहरूको आवश्यकता पर्छ। हाम्रो आफ्नै दान वरदानहरू छ, मण्डलीलाई तपाईँको सानो उपस्थितिले योगदान पुगिरहेको हुन्छ। तपाईँको उपस्थितिले मात्रै मान्छेले देख्छ, ओ फल्ना पनि आउँछ, म पनि जानुपर्छ। तपाईँको सानो गिटार बजाइले, सानो प्रार्थना गराइले, सानो एउटा पद पढिदिँदा पनि मण्डलीलाई ठुलो टेवा पुग्छ। परमेश्वरलाई तपाईँको आवश्यकता छ है, मण्डलीलाई सेवक सेविकाहरूको आवश्यकता पर्दछ। The church is like a body, है, needing every individual part to do its share. आफ्नो भाग हामीले आफ्नो फङ्सन गरेको हुनुपर्छ। यो शरीर जस्तै हो, आँखाले आँखाको काम गर्नुपर्छ, नाकले नाकको काम गर्नुपर्छ, खुट्टाले खुट्टाको काम गर्नुपर्छ है, औँलीले औँलीको काम गरेको हुनुपर्छ, ठिकठाकसँगले आफ्नो आफ्नो भूमिका निर्वाह गरेको हुनुपर्छ। अनि मण्डलीलाई हरेक जनाको आवश्यकता पर्दछ। तर उपस्थिति नै छैन भने आवश्यकता भएर पनि के गर्नु? नो वान क्यान से दे आर नट निडेड नर द्याट दे डु नट निड अदर्स। कसैले पनि तपाईँको तिम्रो आवश्यकता छैन यहाँ भन्दैन, र हामीले अरूको आवश्यकता पर्दैन भनेर पनि भन्न सक्दैनौँ, र अरूलाई आफ्नो आवश्यकता पर्दैन भनेर पनि ठान्नु हुँदैन। र अब अन्तिममा द चर्च इज डिपेन्डेन्ट अपन इट्स मेम्बर्स। मण्डली आफ्नो सदस्यहरूमा निर्भर रहन्छ। मण्डली नै सदस्य नै छैन भने मण्डलीको काम छैन है। मण्डली आफ्नो सदस्यहरूमा निर्भर रहन्छ। मेम्बर्स हु अटेन्ड इनफ्रिक्वेन्टली रेयरली डु लिटल एल्स फर द चर्च। अब मण्डली नै इनफ्रिक्वेन्टली आउनुहुन्छ, इरेगुलरली आउनुहुन्छ भने मण्डलीले बिस्तारै तपाईँमा निर्भर रहिरहनु आवश्यक पर्दैन है। म जहिले पनि भन्छु, तपाईँहरूको कुनै पनि व्यक्तिको एबिलिटी भन्दा तपाईँको एभाइलेबिलिटी ठुलो कुरा हो। पोहोरको साल 3 वर्ष अगाडि तपाईँ एक्टिभ हुनुहुन्थ्यो, तपाईँ दान वरदानले भरिएको थियो भनेर त्यो विगतको दिनको सम्झेर के गर्नु? चर्च हेज टु गो फरवर्ड। मण्डली त अगाडि बढ्नुपर्छ, रफ्तार समय सापेक्ष, मण्डली टाइम अनुसार अगाडि बढ्नुपर्छ। वी क्यानट वेट, गड विल नट वेट यु है। अब यो कुरा चाहिँ अति तितो लाग्छ, बट इट इज भेरी फ्याक्ट। मेम्बर्स हु एटेन्ड इनफ्रिक्वेन्टली रेयरली डु लिटल एल्स फर द चर्च है। अब मण्डलीमा तपाईँको उपस्थिति छैन, योगदान छैन भने यु आर कन्ट्रिब्युटिङ नथिङ। वान्स यु वेयर है, एकचोटि तपाईँको कन्ट्रिब्युसन थियो होला, तर विगतको दिन मान्छेले सम्झी बस्दैन, वर्तमान सम्झिन्छ, भविष्य हेर्छ मान्छेले। यस्तो थियो उस्तो थियो भनेर गालामा हात राखेर निराश भइरहने समय छैन अबको उसमा। अ चर्च इज नो स्ट्रङ्गर देन द कलेक्टिभ स्ट्रेन्थ अफ इट्स मेम्बर। सबैजना मिलेर कलेक्टिभली होइन, कर्पोरेटली वर्सिप गरेको जस्तो स्ट्रङ मण्डली हुँदैन प्रिय।
यस कारणले इट इज भेरी इम्पोर्टेन्ट। एउटा रिसेन्ट आर्टिकलले मैले अस्ति फेसबुकमा लगाएको थिएँ, अटोमोबाइलमा राइड नगर्नु अरे दे कज 20% अफ अल फ्याटल एक्सिडेन्ट्स। गाडीमा यता र उता इन्टर स्टेट कुदी बस्दाखेरि के हुन्छ, म्याक्सिमम एक्सिडेन्टको चान्स हुन्छ। यसै कारण पनि अब त्यत्तिकै गाडीमा कुदिरहनु, यता र उता काम बिना अर्काको घरतिर गइबस्नु, इन्टर स्टेट कुदिबस्नु, काम छैन, आवश्यक परेको छैन भने नजानु, किनभने एक्सिडेन्टको म्याक्सिमम चान्स हुन्छ। तपाईँ र मेरो गाडी गराजबाट सडकमा निकालिसक्दा देयर इज चान्स अफ एक्सिडेन्ट। गराजमा भएको गाडी एक्सिडेन्ट हुँदैन है। 20% अफ अल एक्सिडेन्ट, फ्याटल एक्सिडेन्ट चाहिँ अटोमोबाइलबाट हुन्छ। डोन्ट स्टे, घरभित्रै पनि एक्सिडेन्ट हुन्छ अरे। 17% अल एक्सिडेन्ट्स अकर इन द होम। आगोको कारण होइन, एक्सिडेन्टको कारण, डोमेस्टिक भाइलेन्सको कारणले पनि 17% एक्सिडेन्ट्सहरू अमेरिकामा घरभित्रै हुन्छ। 20% एक्सिडेन्टहरू गाडीमा कुदाइरहेको बेला हुन्छ। अनि स्ट्रिटमा, साइड वकमा हिँडिरहँदाखेरि 14% एक्सिडेन्ट पैदल यात्रीहरूलाई पनि जोखिम छ, गाडीले हानिदिन्छ, चिप्लेर लड्छ आदि इत्यादि। एयरमा, रेलमा, वाटरबाट हिँड्दा पनि 16% एक्सिडेन्टहरू अकर हुन्छ ट्रान्सपोर्टेसन मिन्समा। तर ओन्ली 0.001% of all deaths reported occur in the worship service of a church। तर चर्चभित्र वर्शिप गरिरहेको बेला, अहिले त हामी जुममा छौँ है, तर फिजिकली भेटेर मण्डलीमा सेवाकाई गर्दाखेरि 0.001% मात्रै डेथ हुन्छ अरे, एक्सिडेन्ट हुन्छ अरे चर्चभित्र। त्यही पनि इफ दे आर रिलेटेड टु प्रिभियस फिजिकल डिसअर्डर्स। कसैको क्रोनिक बिमारहरू छ, कसै फ्यान भएर लड्यो, कोही अब हाई सुगर छ, सुगरको कारणले कल्याप्स भयो है, ब्लड प्रेसरको कारणले हार्ट एट्याक भयो, प्रिभियस रिलेटेड अकर छ भने चाहिँ चर्चभित्र 0.001% के हुन्छ, एक्सिडेन्ट हुन्छ, लेस एक्सिडेन्ट हुन्छ। देयरफोर द सेफेस्ट प्लेस फर यु टु बी एट एनी टाइम इज इन चर्च। सबैभन्दा सुरक्षित ठाउँ चाहिँ मण्डली हो है। यसै कारण मण्डलीमा आउनुहोस् र सुरक्षित महसुस गरौँ। अब यो त शारीरिक सुरक्षाको मात्रै कुरा गरे हो, तर अब आत्मिक सुरक्षा त भन्नै पर्दैन कति हो कति होइन। प्रभुलाई धन्यवाद भएको होस्, यो एकदम इलाबोरेटली मैले दिएको छु। प्रभुलाई धन्यवाद।